आदरणीय दर्शकवृन्द नमस्ते। आज भदौ 10 गते 2077 बुधबार शुक्ल अष्टमी नेपाल सम्वत 1140। पत्र पत्रिकाहरू जनकपुरबाट प्रकाशित हुने राजधानीका पत्र पत्रिकाहरू लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। विशेष गरेर कोरोनाका सङ्क्रमण जसरी बढिरहेको अवस्था छ, दिन प्रतिदिन अहिले पनि बढिरहेको छ। जनताले राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू नपाइरहेको अवस्था छ भने अहिले पनि जनतामा सरकार छ या छैन, सरकार विहीनताको अवस्थामा छ कि के छ अवस्था, यसरी बाँच्नुपर्ने अवस्थाहरू छ जनताको बीचमा। विशेष गरेर हरेक स्थानीय तहमा अहिले सङ्क्रमण फैलिसकेको अवस्था छ र सङ्क्रमण सामाजिक रूपमा सामाजिक स्तरमा फैलिसकेको छ र त्यसलाई रोक्नुपर्ने दायित्व र जिम्मेवारी स्थानीय तहको पनि हो। सङ्क्रमणलाई कसरी रोक्न सकिन्छ, तर स्थानीय तह प्रदेश सरकारलाई दोषारोपण गर्ने, प्रदेश सरकार सङ्घीय सरकारलाई दोषारोपण गर्ने र समग्रमा भन्ने हो भने जनता, निमुखा जनता मरिरहनु पर्ने, यस्तो विकराल र विडम्बनापूर्ण अवस्थामा हामी छौँ। आजको तराई टाइम्स पत्रिका छ, स्वकीय सचिवमा जागिर खाइरहेका यादवले भिजिलान्ते शब्द प्रयोग गरेको प्रति पत्रकारितासँग आबद्ध सङ्घ संस्थाको ध्यान आकर्षण भनेर तराई टाइम्सले समाचार लेखेको छ। सञ्चारकर्मीलाई समाचार लेखेकै कारण प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतका स्वकीय सचिवमा जागिर खाइरहेका जितेन्द्र यादवले भिजिलान्ते भनेको प्रति पत्रकारितासँग आबद्ध सङ्घ सङ्गठनले को ध्यान आकर्षण भएको छ। स्वकीय सचिवको जागिर खाइरहेका यादव समाचार लेखेकै भरमा सञ्चारकर्मीलाई भिजिलान्ते लगायतका अमर्यादित शब्द प्रयोग गरी बदनाम गर्ने गरेको कार्यप्रति आपत्ति जनाउँदै नेपाल पत्रकार महासङ्घ र मधेसी पत्रकार समाज नेपालले प्रादेशिक कार्य समितिले छुट्टा छुट्टै विज्ञप्ति जारी गरेर उनको शब्द फिर्ता लिन भनिएको छ। अहिले सरकारको या भन्ने हो भने प्रदेश सरकार परिवर्तन हुन्छ, प्रदेश सरकारमा भ्रष्टाचार बढ्यो भनेर जताततै चर्चा र समाचारहरू आइरहेको अवस्था छ। यदि समाचार आएको छ या समाचारमा केही त्रुटि छ भने त्यसका कानुनी उपचार विगतमा पनि मुख्यमन्त्रीजीको सचिवालयले खोज्यो। कानुनी उपचार अर्थात् प्रेस काउन्सिल लगायतका निकायमा उजुरीहरू दिनुभयो उहाँहरू। तर एउटा स्वकीय सचिवले यसरी भिजिलान्ते लगायतका शब्दहरू प्रयोग गर्नु कदापि राम्रो होइन र त्यो पनि मुख्यमन्त्रीज्यूको, खास गरेर विद्वान मुख्यमन्त्रीज्यूको सचिवालयले गरेको, सचिवालयका स्वकीय सचिवले गरेको कस्तो विडम्बनापूर्ण अवस्था छ। सरकार र लोकतन्त्रवादी भन्नेहरू लोकतन्त्रको पारदर्शिताको कुरा गर्छ, पारदर्शिता खोज्नुस् रे, यदि गल्ती भएको छ भने कानुनी उपचार हुन्छ। कानुनी उपचार गर्ने काम पत्रकारको होइन। पत्रकारले कमी कमजोरीहरू राज्यबाट भइरहेको छ भने त्यसलाई उजागर गर्ने हो र कुरा सिधा छ। गौतम बुद्धले के भन्नुभयो भने जब उहाँ वैशालीको गाउँमा घुम्दै जानुभयो भने कतिपय व्यक्तिहरूले उहाँलाई आलोचना र गाली गर्न थाले। गौतम बुद्धको शिष्यहरूलाई बडा दुःख लाग्यो, मेरो गुरुजीलाई यसरी गाउँको मान्छेहरूले गाली गरिरहेछन्, गुरुजी हाँस्नुहुन्छ। उहाँले के भन्नुभयो भने गौतम बुद्धलाई सोध्नुभयो उहाँका शिष्यहरूले कि तपाईँलाई यतिको गाली गरिरहेको छ, तपाईँ चुप लागेर बस्नु भएको छ, कारण के हो? उहाँले बडा सटिक शब्दमा भन्नुभयो, जो जीवन दर्शन मानौ अहिले सबैको लागि एउटा जीवन दर्शन हो त्यो। उहाँले भन्नुभयो यदि उसले गरेको गाली सही छ भने हामीले सुधार गर्नुपर्छ र यदि त्यसमा सही छैन, उसले गाली गरिरहेको छ भने सही छैन भने तपाईँ चुप्प लागेर सुन्नुहोस्, यही हो। त्यसको जवाब प्रतिवाद नगर्नुहोस्। राज्य सञ्चालन गर्ने निकायले त्यही हो। यदि राज्यले आज सरकारले हिसाब किताब सार्वजनिक गरिदिएको भए यसरी सरकारलाई आलोचना गर्नुपर्ने अवस्थै थिएन। सरकारबाट कमी कमजोरी भएको छ भने खुलेआम रूपमा स्वीकार्नुपर्छ सरकारबाट कि मबाट कमी कमजोरी भएको छ, किनभने सरकार सञ्चालनमा
संसदमा गएर तपाईँ अर्को कुरा गर्ने, बाहिर आएर अर्को कुरा गर्ने। संसदमा भन्ने हामी सिक्दैछौँ, गल्ती हुन्छ, ठिक गर्दैछौँ, तर त्यही कुरालाई गल्ती र कमी कमजोरीलाई तपाईँलाई मार्गदर्शनको रूपमा ल तपाईँ यो बाटोमा हिँड्नुहोस् भनेर यहाँ गल्ती भयो भने सञ्चारकर्मीले औल्याइदियो भने त्यो भिजिलान्ते भए। यस्तो विडम्बनापूर्ण र दोहोरो चरित्र भएको कुरा नगर्दै हुन्छ। यदि लोकतन्त्र हो भने लोकतन्त्रमा स्वतन्त्र प्रेस र आलोचनाको पनि अधिकार छ, जनताले फरक मत राख्न पाउने अधिकार छ जनतालाई। तर यस्तो लोकतान्त्रिक प्रक्रियाको पालन भनौँ या यस्तो लोकतान्त्रिक अवस्थाको चित्रण गरौँ जुन लोकतान्त्रिक अवस्थाको उहाँहरूले सोच्दै हुनुहुन्छ, त्यो सरासर अनुचित र गलत पनि हो। अर्को न्युजतर्फ लागौँ, अर्को समाचारतर्फ। दुहबीको बर्थिङ सेन्टर निर्माणमा अराजक तत्त्वले अवरोध खडा गरेको वडा अध्यक्ष कुशेदको भनाई सम्बन्धी कथनलाई लिएर तराई टाइम्सले समाचार बनाएको छ। दुहबीको बर्थिङ सेन्टर निर्माणमा अराजक तत्त्वले अवरोध गरेको वडा अध्यक्षको भनाइ रहेको छ। स्थानीय महिलाहरूलाई सुत्केरी गराउन सुरक्षित ठाउँको अभावमा समस्या भइरहेको समयमा धनुषाको विदेहनगर नगरपालिकाको वडा नम्बर 2 दुहबीमा सुरु भएको बर्थिङ सेन्टर निर्माणमा केही अराजक तत्त्वले अवरोध गरेको भनेर छ भने कोरोना महामारी नियन्त्रण गर्न नसके प्रदेश सरकार विरुद्धमा आन्दोलनमा जाने प्रदेशसभा सदस्य यादवको चेतावनी भनेर छ। कोरोना भाइरस महामारी प्रदेश सरकारले नियन्त्रण गर्न नसके त्यसको विरुद्धमा आन्दोलनमा जाने चेतावनी प्रदेश 2 का प्रदेशसभा सदस्य बिन्देश्वर प्रसाद यादव विक्कीले दिएका छन्। उच्च अदालत जनकपुर र जिल्ला धनुषा अदालत भदौ 15 सम्मका लागि बन्द रहने। धनुषामा सुरक्षा गार्ड र एक प्रशासकीय अधिकृतमा कोरोना संक्रमणको पुष्टि। कोरोनाबाट मृत्यु हुनेको संख्या भारतमा 58,000 नाग्यो भनेर समाचार छ आजको तराई टाइम्समा। निजगढ विमानस्थलको लागि रुख गन्ना काम सुरु। प्रत्येक प्रदेशलाई भेन्टिलेटर आइसियुका लागि 2 करोड दिने। प्रत्येक प्रदेश भेन्टिलेटर आइसियुको लागि 2 प्रदेश दिने भनेर समाचार छ भने सम्पादकीयमा डेटालाई सुरक्षित राख्न युनिटको आवश्यकता भनेर लेखिएको छ। हरेक व्यवसायी सङ्गठन वा सरकारी कार्यालयमा डेटालाई सुरक्षित राख्न सिङ्गो समिति र युनिटको खाँटो छ। यसले आवश्यक रहेको छ, डेटालाई सुरक्षित राख्न युनिटी आवश्यकता रहेको ठानेको छ भनेर लेखिएको छ आजको सम्पादकीयमा तराई टाइम्स पत्रिकामा। त्यसैगरी अब लगाउँ जनकपुर टुडेमा। जनकपुर टुडेमा सङ्क्रमित लुक्दै 200 बढी सम्पर्क बाहिर भनेर शीर्षकमा समाचार छ। कोरोना भाइरस सङ्क्रमितहरू लुक्ने प्रवृत्ति बढ्न थालेको छ। पीसीआर टेस्ट गराउने क्रममा गलत विवरण भर्ने, पोजिटिभ भएपछि सम्पर्कमा नआउने क्रम बढेको बताइन्छ। प्रदेश 2 को प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा पीसीआर टेस्ट गराएकाहरू मध्ये 200 जना सङ्क्रमित स्थानीय प्रशासनको सम्पर्कमा नरहेको बताइन्छ। पीसीआर परीक्षणको क्रममा लेखाइएको ठेगाना र सम्पर्क नम्बरमा सम्पर्क गर्ने प्रयास गर्दा मानिस फेला नपर्ने गरेको स्थानीय प्रशासनले जनाएको छ। गलत विवरण भरेर लुक्ने प्रयास गर्नु उनकै लागि पनि उपयुक्त होइन, धनुषाका प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद भट्टराईले भन्नुभयो। कोरोनाको सङ्क्रमणबाट फैलिन नदिन सङ्क्रमितको व्यवस्थापन गर्न खोजिएको हो भनेर आजको जनकपुर टुडेको समाचार छ। सङ्क्रमितको सङ्ख्या 33,533, कोरोनाबाट मृत्यु 164 भनेर शीर्षकको समाचार छ भने ढुङ्गामा मटर तस्करी भनेर सप्तरीको समाचारलाई जनकपुर टुडेले छापेको अवस्था छ। त्यसैगरी बर्थिङ सेन्टर निर्माणमा मदिरा व्यवसायीको तगारो भनेर लेखिएको छ समाचार भने धान बालीमा रोगको प्रकोप फैलिएपछि किसान चिन्तित। राजविराजको समाचार छ भने पर्सामा 32 जना सङ्क्रमित थपिए। मलङ्गवा नगरपालिकाको खेतमा बागमती सिँचाइको पानी पुग्ने र पर्सा र सर्लाहीबाट लागु असरसहित 4 पक्राउ भनेर समाचार छापिएको छ। सम्पादकीय कुरा गर्ने हो भने सम्पादकीयमा आइसोलेसनको व्यवस्थापन भनेर सम्पादकीय लेखिएको छ। थर्मल गनले ज्वरो मापन गर्ने हो। अधिकांश स्थानमा सुरक्षा गार्ड, स्विपर, कार्यालय सहयोगी जस्ताले नै थर्मल गनबाट ज्वरो मापन गर्छन्। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन सबै एकजुट हुनुपर्छ र आवश्यकता रहेको छ भनेर सम्पादकीय लेखेको अवस्था छ। बोलीवाद स्खलन र आरोपवाद विस्तार भनेर सञ्जय मित्रको आलेख छापिएको छ आजको जनकपुर टुडेमा। त्यसैगरी गोरखापत्रको कुरा गर्ने हो। गोरखापत्रमा देशभरमा
55 जना कोरोना संक्रमित, त्रिवी परीक्षा स्थगित असोजभित्रै भनेर भर्चुअल विधिबाट लिने तयारी, शोधपत्र लेख्न खुल्ला भनेर लेखिएको समाचार छ भने त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसका कारण गत चैत महिनामा स्थगित गरेको परीक्षा असोजभित्र सञ्चालन गर्ने गरी आन्तरिक तयारी गरेको छ। विभिन्न तहको अन्तिम सेमेस्टर रहेको विद्यार्थीको शैक्षिक सत्र नै पुरा बिग्रिने र विद्यार्थीको उच्च शिक्षा ढोका नै बन्द हुने भएपछि त्यसलाई सहज बनाउने उद्देश्यले जुनसुकै विकल्पबाट पनि परीक्षा लिने तयारी विश्वविद्यालय पुगेको हो भनेर आजको गोरखापत्रको पहिलो पृष्ठमा समाचार छापिएको छ। आलेखमा कुरा गर्ने हो भने गौरव गर्न सकिने समावेशिता भनेर भागवत खनालको आलेख छ। सबैलाई समान रूपमा सम्पन्न बनाउन सम्भव छैन, तर सबैको सम्मान र सामर्थ्यलाई समान रूपले विकास गर्न सकिन्छ भनेर लेखिएको छ भने सङ्कटमा सुखद सन्देश भनेर लेखिएको छ। सम्पादकीयमा आर्थिक क्षेत्रमा विद्यमान आर्थिक क्षेत्रको आशातीत परिणाम देखिएको छ, तर तथ्याङ्क विश्लेषणमा रमाउनुभन्दा घरेलु उत्पादनबाट आर्थिक क्षेत्रलाई दह्रो बनाउन सबै लाग्नुपर्छ भनेर आजको सम्पादकीयमा लेखेको छ गोरखापत्रले। त्यसैगरी कोरोना नियन्त्रण र उपचार प्रभावकारी बनाउन आदेश भनेर प्रदेश नम्बर 1 को अदालतको समाचार छ भने प्रदेश 2 मा संक्रमितको संख्या घट्दो भनेर प्रदेश 2 को समाचार छ। 13 दिनमा रिपोर्ट 40 संक्रमित भनेर सर्लाही संवाददाताका को गोरैताबाट थ्रोप सङ्कलन गरी पठाएको 13औं दिनमा रिपोर्ट आउँदा 40 जनामा कोरोना संक्रमण पाइएको छ। नेपाल भारत सीमा क्षेत्रमा पर्ने गोरैता नगरपालिकाको साउन 29 गते 402 जनाको स्याब सङ्कलन गरी पीसीआर परीक्षणका लागि जनकपुर धाम स्थित प्रादेशिक प्रयोगशालामा पठाइएको थियो भनेर समाचार छ भने तरकारी तेब्बरसम्म महँगियो भनेर काठमाडौँको समाचार छ भने बन्न थाल्यो भारतबाट पनि माग भनेर यो नेपालगञ्जको समाचारलाई छापिएको छ। मल आयो तर कामै नलाग्ने, भन्सारले जाँच पास नगर्ने भनेर लेखिएको समाचार छ भने कान्तिपुरको कुरा गऱ्यौँ। कान्तिपुरले अझै दिएन जोखिम भत्ता भनेर समाचार छ भने विवादास्पद कोइरालालाई वाणिज्य बैंकको अध्यक्ष बनाइदै भनेर समाचार छ। उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धी उपेन्द्र कोइराला तत्कालीन एमाले र हालको नेकपा सत्तामा पुग्दा लाभको अवसरबाट कहिल्यै वञ्चित भएका छैनन्, तर हरेक पल्ट उनी अनियमितता र भ्रष्टाचार आरोपमा मुछिने गरेका छन् भनेर कान्तिपुरले समाचार छापेको छ। त्यसैगरी अझै दिएन जोखिम भत्ताको कुरा गर्ने हो भने कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण अन्तर्गत फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले अझै जोखिम भत्ता पाएका छैनन्। कोरोना संक्रमणको उपचार प्रयोगशाला, बिरामी ओसार पुसार, सुरक्षा व्यवस्थापन र प्रतिकार्य योजना लागू गर्न खटिने राष्ट्र सेवकलाई सरकारले 2076 चैत 11 गतेदेखि भत्ता दिने निर्णय गरेको थियो भनेर समाचार छापेको छ। कान्तिपुरले कति परिचालित छन् त, स्वास्थ्यकर्मी कति परिचालित छन् त्यसको एकिन सङ्ख्या छैन भने नेपाल प्रहरीको 50,867 र सशस्त्र प्रहरी 31,000 र सेना 7,500 परिचालित छन् यो कोरोना संक्रमणको भनेर र त्यसैगरी अन्य गम्भीर बिरामी थपिए भनेर समाचार छ भने अहिले अवस्था के छ, सघन उपचारमा कतिको छ, के छ, कहिले के अवस्था छ लगायतका छापिएको छ। साउन 16 गते आइसियुमा 36 जना, भेन्टिलेटरमा 1 जना, साउन 20 गते 43 जना र 2 जना, साउन 21 गते आइसियुमा 50 जना, भेन्टिलेटरमा 4 जना, 22 गते 66 जना आइसियुमा, 3 जना भेन्टिलेटरमा र भदौ 9 गते 163 जना आइसियुमा, 13 जना भेन्टिलेटरमा भनेर आजको समाचार छ भने कोइराला दाजुभाइ बीच टकराव भनेर कांग्रेस महाधिवेशनलाई लिएर शेखर कोइराला र शशाङ्क कोइरालाको बीचमा बढेको टकरावको विषयलाई लिएर समाचार बनाइएको छ। 7 दशक लामो इतिहास बोकेको कांग्रेसमा 5 दशकभन्दा बढी कोइराला परिवारले नेतृत्व गरेको छ। 46 सालको परिवर्तन पछि नै गिरिजाप्रसाद कोइरालाले 15 वर्ष र त्यसपछि सुशील कोइरालाले 5.5 वर्ष नेतृत्व गरे। कोइराला परिवारबाट नेतृत्व लिन शेरबहादुर देउवाले पोखरामा 2057 सालमा 10औं महाधिवेशनदेखि नै सङ्घर्ष गरेका हुन्। 72 सालमा मात्र
उनी नेतृत्वमा पुगे। अहिले कोइराला परिवारबाट शशाङ्क र शेखर नेतृत्वको लागि जुरमुराएका छन् भनेर समाचार छापिएको छ। कान्तिपुरमा कोही कसरी भाइरल बन्छन्, अर्थात् यो भिडियोहरूको विषयमा कोरोना लक्षण, संक्रमण लक्षण संक्रमितहरूको संख्या बढिरहेको बेला साउन 17 देखि भदौ 8 गतेसम्म 24 दिन युट्युबमा एक फरक विषय निरन्तर भाइरल भइरहेको थियो। त्यसलाई पछ्याइरहेका विभिन्न 29 युट्युबर च्यानलहरूले यो अवधिमा पोस्ट गरेको 273 वटा भिडियोलाई कान्तिपुरले पछाएका थिए, जसमा कुल भर्चुअलशिप 3,11,53,35,000 भन्दा धेरै छ। आखिर कोरोना महाव्याधिमा करोडौँले हेरेको 1,31,600 भन्दा धेरैले कमेन्ट गरेको विषय के हो? काठमाडौँदेखि कैलालीसम्म दर्जनौं युट्युबरहरूले हप्तौँसम्म निरन्तर पछ्याएको विषय अन्त के हो? 2 सातामा लगातार जसो ट्रेनिङ गरेका विषयबारे जान्न साउन 17 गते पुग्नुपर्छ। सामाजिक सञ्जालमा सक्रिय सुरु सुनार साउन 16 गतेमा काम विशेषले अनामनगर स्थित एक अफिसमा थिइन्। त्यही बेला उनले छतबाट देखिन् साँघुरो बाटोमा सामान बोक्न रिक्सा चलाइरहेका एक युवकलाई। पिठमा सानो बच्चालाई सर्टले बाँधेर रिक्सा पेलिरहेका युवा देखेपछि सरुले छतबाट केही फोटो खिचिन्। ती भाइलाई एकछिन रोकिन् र भनिन्, बाटोमै पुगेर केही सोधीखोजी गरिन् र थप फोटो खिचिन्। उनी रहेछन् अनामनगर डेरा बस्ने अर्जुन विक 24। श्रीमतीले छाडेर गएपछि आफूले 2 वर्षको बच्चालाई सधैँ यसरी पिठमा बोकेर रिक्सा चलाउने गरेको बताएपछि सरुको मन छोयो। सोही दिन 4 बजेर 10 मिनटमा उनी अर्जुनको यही फोटो फेसबुकमा पोस्ट गरिन् र यो तस्बिरले कसको मन छुन्न र भन्दै लामो स्टेटस लेखिन् र स्टेटसमा छ, र्यापर बन्छु भनेर काठमाडौँ आएका अर्जुन बच्चा पाल्न आफ्नो सर्टले 2 वर्षे बच्चा बोकेर काठमाडौँका विभिन्न ठाउँमा ठेला चलाउँदैछन्। सधैँ पुरुषबाट पीडित भएका भन्नेहरूको यो तस्बिर नि हेरौँ, कति पुरुष महिलाबाट नि पीडित छन्। यो पीडित युवकको कथा सुन्न रहनको लागि भोलिसम्म प्रतीक्षा गर्नुहोला भनेर कसरी भाइरल बन्छ, अर्थात् युट्युबर र युट्युब र सामाजिक सञ्जालमा कसरी भिडियो भाइरल भइरहेको छ, के छ अवस्थाहरू, त्यसको कुराहरूलाई लिएर समाचार लेखिएको छ। त्यसैगरी वैचारिक रिक्तताको अकुलाहट भनेर सिकेलालको आलेख छ। सिद्धान्तहीन राजनीति, आस्थाच्युत राजनीतिकर्मी, पारम्परिक सांस्कृतिक गतिहीन समाज, दिशाहीन नेतृत्व एवं मोहावस्थामा रहेको निरीह जनता रहेको देशमा शासकीय व्यवस्था फगत शक्ति सङ्घर्षको रङ्गमञ्च बन्न पुगेको छ। आज वास्तवमा बन्ने हो भने यो शक्ति सङ्घर्षको रङ्गमञ्च नै हो। सरकारको भनेको सरकारमा राजनीतिक पार्टी यसकारण जान्न चाहन्छन् कि सेवा गरौँ भन्ने छैन। सरकारमा यसकारण जान्न चाहन्छन् कि कसरी लुट्न पाऊँ, भ्रष्टाचार गर्न पाऊँ, कसरी आफ्ना कार्यकर्तालाई पोस्न पाऊँ, कसरी यो अवस्था र दिनानुदिन बढिरहेको अवस्था छ भने रामचन्द्र पौडेलको आलेख छ। विश्व सभ्यता हिँड्दैछ, पाइला मेट्दैछ। नेपालले कुनै वादमा अल्झेर विकास गर्न सक्दैन। सबैभन्दा ठुलो वाद मानवतावाद हो। मार्क्सवाद, लेनिनवाद र माओवाद भन्दा पनि व्यक्तिको स्वतन्त्रता र आपसी भाइचारा हो भनेर रामचन्द्र पौडेलको आलेख छ भने बासकोटा प्रकरणमा अख्तियार नचुकोस् भनेर सम्पादकीय लेखिएको छ। कान्तिपुरले टिकटकका सेलिब्रिटी भनेर लामो आलेख छापिएको छ। कान्तिपुरमा समाचार छापिएको छ र गलाको त्यो तिलकोठी भनेर खेल समाचारको शीर्षक पृष्ठमा छापिएको समाचार छ। वास्तवमा अहिले जसरी सिकेलालले भनेको जस्तो सत्ता सङ्घर्षमा कसरी सत्ता सङ्घर्ष यसकारण भइरहेको छ भने शक्तिमा पुग्नुपर्छ र शक्ति हाम्रो वरिपरि घुम्नुपर्छ भने राजनीतिकर्मीको मनोविज्ञान छ र त्यसै कारणले ती अहिले जति कुराहरू भइरहेको छ, या मुख्यमन्त्रीको स्वकीय सचिवका कुरा होस् या अन्य जति प्रकरणहरू छन्, ती सबैका मूल जरो भनेको चुरो कुरा के हो भने सत्ता हाम्रै वरिपरि घुम्न पाऊँ र ती मनोविज्ञानले काम गर्दैछ। जुन मनोविज्ञानको कथन के हो भने हाम्रो आलोचना कसैले नगरिदियोस्, हामी राम्रो छौँ भनेर सबै भनिदियोस्। यो चिन्तन, यो सोचले अगाडि काम गरिरहेको अवस्था छ र त्यस कारणले यस्ता समस्याहरू आइरहेको छ। आजको कार्यक्रमबाट म वीरेन्द्रमन बिदा चाहन्छु। कार्यक्रम कस्तो लाग्यो हेरेर
प्रतिक्रिया दिनुहोला। तपाईँको दिन शुभमय बितोस्। नमस्कार।